Welcome everybody. Today we are going to discuss a model question of class 11. As I say, I mean class 11 ko model question discuss karna gairheka chhau. Ra class 11 ma short questions, long questions, aru chai rakhieko chha model question ko rupma. Hamle anya question haru ta chhalphal garisakeka chhau. Ra aaja chai hami yo how to live before you die bata euta model question rakhieko chha ra tesko barema chai chhalphal garne chhau. The how to live before you die, it is an essay. It is an essay, it has been especially the speech of, it is also the speech of the American business magnate Steve Jobs. The Steve Jobs ko naam chai dheri sunnu bhayeko hola, uni chai America ko euta business magnate manincha, euta khyati prapta byapari manincha. उनलाई एउटा इंडस्ट्रियल डिजाइनर पनि भनिन्छ इंडस्ट्रीहरुको डिजाइन गर्ने एकदम अद्भुत क्षमता भएको व्यक्ति उनी एउटा इन्भेस्टर लगानीकर्ता पनि हुन् इन द वर्ल्ड मार्केट है विश्व बजारमा आइन हि इज आल्सो कॉल्ड द मीडिया प्रोप्राइटर उनलाई एउटा मीडिया प्रोप्राइटर पनि भनिन्छ ही वाज द चेयरपर्सन चीफ एक्जिक्युटिभ अफिसर एन्ड कोफाउन्डर अफ एप्पल इंक र उनी चाहिँ एउटा एप्पल इंक को चाहिँ एउटा कोअर्डिनेटर पनि हुन् है उनी चाहिँ एउटा कोफाउन्डर भनम न त्यसैगरी चेयरपर्सन पनि हुन् एप्पल कम्पनी भनेपछि संसारका सबैले चिन्ने एकदम फेमस कम्पनी हो त्यहाँको एउटा सीईओ चाहिँ हुन् अथवा चीफ एक्जिक्युटिभ अफिसर भन्छ उनी चाहिँ त्यहाँको सीईओ पनि हुन् र उनी एकदम माइक्रो कम्प्युटर टेक्नोलोजी को पायनियर्स मानिन्छ उनलाई he is very famous in the world market. His name is also popular. Unko naam chai ekdamai lokpriya chha. Uni world market ma bishwa bazar ma ekdamai prasiddha chhan. Ra aba yesto prasiddhi athawa yesto powerful person banna ko lagi euta sansar kei sabaile manne chai byakti banna ko lagi ke garera uni teso bhaye ta bhanne unle euta America ko एउटा चाहिँ युनिभर्सिटीको कमेन्समेन्टमा अथवा दीक्षान्त समारोहमा उनले एउटा स्पीच दिएका रहेछन् र त्यही स्पीचसँग सम्बन्धित रहेको क्वेशन मोडेल क्वेशनमा भएको छ र अब यो मोडेल क्वेशनमा के छ भन्ने कुरा म तपाईहरुलाई देखाउन चाहन्छु र त्यसैको आन्सर मैले आज सोलुसन गरिदिएको छु आई होप यू विल बी भेरी ह्याप्पी बाइ वाचिङ दिस आन्सर अफ दिस क्वेशन ओके र क्वेशन नम्बर 3 ए मा राखेको छ मोडेल क्वेशन को क्लास 11 को मोडेल क्वेशन को क्वेशन नम्बर 3 ए मा राखेको छ यहाँ भनिएको छ जॉब्स कन्विन्स दैट यू नीड टू लव व्हाट यू डू इन ऑर्डर टू बी ग्रेट एट इट अब यो तपाई जुन काम गर्नुहुन्छ लेखक स्टीव जॉब्स ले भनेका यहाँ जॉब्स भनेको फेरि रोजगारहरु होइन है यही स्टीव जॉब्स को नाम हो त्यसकारण स्टीव जॉब्स ले के भनेका छन् भने तपाईले जुनसुकै काम गर्नुहुन्छ त्यसमा महान हुनका लागि तपाईले त्यस कामलाई माया गर्नुपर्छ भनेका छन् अथवा चाहिँ तिमीले जुन काम गर्छौ त्यस काममा एकदम सफल हुनको लागि महान हुनको लागि तिमीले त्यस कामलाई माया गर्नुपर्छ भनेर भनेका छन् र उनको चाहिँ त्यो सक्सेस हुनको त्यसरी वर्ल्डको एउटा बिजनेस म्याग्नेट हुनको लागि वर्ल्ड ट्रेडमा विश्व व्यापारमा पपुलर नेम प्राप्त गर्नको लागि अर्निंग राम्रो गर्नको लागि अथवा आम्दानी उच्च बनाउनको लागि त्यत्रो चाहिँ माइक्रो कम्प्युटर टेक्नोलोजी त्यसै गरेर चाहिँ उनी एप्पल जस्तो चाहिँ एउटा संस्थाको मालिक बन्नको लागि हैन उनी के गरेर भएका रहेछन् त भन्ने कुरामा यहाँ फोकस गरेको छ खास चाहिँ जॉब्स कन्डेन्स दैट यू नीड टू लव व्हाट यू डू इन ऑर्डर टू बी ग्रेट एट इट भने हामीले जुनसुकै काम गर्छौं नि त्यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने उनको चाहिँ मूल कुरा चाहिँ यसमा छ यो एसेमा चाहिँ त्यही कुराहरु छ इफ यू आर गोइङ टु समराइज दिस एसे you should not miss this one यदि तपाईहरुलाई यो एसे को समराइज गर्न गइरहनु भएको छ भने पनि उनले भनेको यो कुरालाई नछुटाउनु होला र छुटाउनु हुने छैन र यहाँ डु यु अग्री अर डिसएग्री भनेको छ तपाई यस कुरामा सहमत हुनुहुन्छ कामलाई माया गर्ने कुरामा अथवा हुनुहुन्न अब हुनुहुन्न अथवा हुनुहुन्छ भने किन भनेर यहाँ चाहिँ कारण खोजेको छ तपाईहरुले पोजिटिभ अथवा नेगेटिभ आन्सर जे पनि दिन सक्नुहुन्छ र यहाँ मलाई चाहिँ के लाग्यो भने म चाहिँ सहमत छु किनभने I think we should love what we do in order to be great at it. हामीले कामलाई माया गर्यौ भने मात्रै हामी सफल हुने हो अथवा जे काम गर्छौ त्यसमा हामी सफलतापूर्वक जानको लागि हामीले कामलाई माया गर्नुपर्छ। र जस्तै यहाँ छ what we do यसको आन्सर लेखे मैले
what we do using physical strength or mental power is called oak. Haina physical strength ra mental power athwa manasik chai shakti lagayera hamle je garchau teslai chai hami ke bhanchau kaam bhanchau hai. What we do using physical strength or mental power is called oak. Steve Jobs convinced that you need to love what you do in order to be great at it. तपाईले कुनै पनि काममा ग्रेट हुनको लागि अथवा महान हुनको लागि प्रसिद्धि प्राप्त गर्नको लागि त्यसमा सफल हुनको लागि कामलाई माया गर्नुपर्छ. I agree with the statement. म स्टेटमेन्ट सँग सहमत छु. यो भनाईसँग म सहमत छु. We should love our work. हामीले हाम्रो कामलाई माया गर्नुपर्छ. If we love our work with great interest and heart, हामीले दिल देखि नै मन देखि नै एकदम रुचि लगाएर हामीले हाम्रो कामलाई माया गर्यौं भने only there may come success. तब मात्रै त्यहाँ चाहिँ सफलता प्राप्त हुन सक्छ. We should try to search the results. हामीले चाहिँ रिजल्ट खोज्ने प्रयास गर्नुपर्छ. परिणाम प्राप्त गर्ने प्रयास गर्नुपर्छ. Results of success can appear from the oak. र त्यो चाहिँ सफलताको परिणाम कहाँबाट देखा पर्छ भने त्यो कामबाट नै देखा पर्ने हो. Which has been done with high will. है र जुन चाहिँ एकदम high will power भनेको एकदम उच्च इच्छा शक्ति सँगै त्यो आएको हुन्छ. हाम्रो इच्छा शक्ति will power एकदम high हुनु पर्छ. हैन जुन high will power सँग गरिएको काम छ त्यसबाट मात्रै सफलता देखा पर्छ. Using our high will power सँगै हामीले के कुराहरु प्रयोग गर्ने भनेपछि स्किल्सहरु हामीहरुसँग जे स्किलहरु छन् त्यो स्किलहरु चाहिँ प्रयोग गर्ने. If we do not have many skills, we should enhance these skills by getting by receiving training and so on. है हामीसँग स्किलहरु कम छ भने पनि त्यो स्किल बढाउनलाई हामीले के गर्न त तालिमहरु लिने यसरी विभिन्न कामहरु गर्न सक्छौ. कम्पिटेन्सी दक्षता प्राप्त गरेर आइन लेबर र श्रम गरेर after that we should be responsible to our work. र यति मात्रै होइन हामी हाम्रो काममा चाहिँ रेस्पोन्सिबल पनि हुनुपर्छ जिम्मेवार पनि हुनुपर्छ. हामीले जुन काम गर्ने हो त्यो कामलाई यो चाहिँ मेरै काम हो भनेर जुनसुकै प्रकारको काम होस् हैन त्यो चाहिँ या चाहिँ गभर्नमेन्ट वर्क होस् अथवा चाहिँ पर्सनल वर्क होस् व्यक्तिगत काम अथवा सरकारी काम अथवा अरु कसैको काम होस् त्यसलाई के अपनत्व चाहिँ बोध गर्न पर्यो भने दिस इज माय वर्क है यो मेरै काम हो भन्नु पर्यो. So we should be responsible to our work. हाम्रो काममा चाहिँ हामी एकदमै रेस्पोन्सिबल हुनुपर्छ जिम्मेवार हुनुपर्छ. If we do not love our work, यदि हामीले हाम्रो कामलाई माया गरेनौ भने our work becomes meaningless. हाम्रो काम चाहिँ अर्थहीन हुन्छ. It means we fail in our work. We may fail in our work. हामी हाम्रो काममा चाहिँ असफल हुन सक्छौ. If we love our work, र यदि हामीहरूले हाम्रो कामलाई माया गर्यौ भने we may become more responsible and punctual. हामी चाहिँ एकदम जिम्मेवार पनि बन्छौ र कर्तव्यनिष्ठ पनि बन्छौ punctual पनि बन्छौ. There may be plan to us. हामीसँग चाहिँ योजनाहरू हुन सक्छन्. There may be routine to us. यदि हामी कामलाई माया गर्यौ भने हामीसँग चाहिँ रुटिन हुन सक्छ हामीसँग योजना हुन सक्छ. We may do research to that matter. त्यो कुरामा अझ बढी हामी खोज तलाश गरेर अझ त्यो कामलाई राम्रो बनाउन चाहन्छौ. We want to make better to that work by doing different kinds of researches. We may enhance ability and competence by study and training. हैन by studying and training या study भएको रहेछ studying भनेर पढिदिनु होला र तालिम र अध्ययनबाट पनि हामीले चाहिँ यो दक्षताहरु क्षमताहरु बढाउन सक्छौ. देयर डेभलप्स द स्किल्स सिपहरू बढ्न सक्छन् गुड एटिट्युड सकारात्मक प्रवृत्ति बढ्न सक्छ एन्ड थिङ्किङ राम्रो सोचाइ पनि त्यसलाई नयाँ तौर तरिका प्रयोग गर्ने. वी क्यान युज अल्सो द डिफरेन्ट न्यू टेक्निक्स टु डु द्याट वर्क त्यो काम गर्नलाई नयाँ टेक्निकहरू हामी प्रयोग गर्न सक्छौँ. देयर कम्स ट्रेनिङ टु आवर वर्क हाम्रो काममा चाहिँ तालिम आइदिन्छ विभिन्न प्रकारका तालिमहरू आइदिन सक्छन्. इफ समवन वान्ट्स टु बी ग्रेट त्यस कारण यदि कसैले कोही पनि महान बन्न चाहन्छ भने इट निड्स टु बी लभ टु डु टु द वर्क टु बी डन त्यो काम गर्नको लागि उसले त्यो काममा एकदमै माया गर्नुपर्छ. यसरी स्टेप जब्सले भने जस्तै आई होप वी लभ आवर वर्क अर वी सुड लभ आवर वर्क हामीले हाम्रो कामलाई माया गर्नुपर्छ अथवा माया गर्छौँ. सो आई होप यु क्यान राइट दिस क्वेसन्स भेरी इजिली. मलाई लाग्छ तपाईँले क्वेसन इफ इट
is asked in the examination parichayama sodhyo bhane pani ramro sanga lekhna saknu hunecha. Thank you very much for watching this video.